ओंकार बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिना कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। श्रीमद्भागवत महापुराण को व्यास गुरुदेव महाराज को जय श्री कृष्ण। इस 15 दिवसीय श्रीमद्भागवत महाअनुष्ठान कुमारी घाट आम बन्दै गरेको आम आश्रमको समर्पणको लागि आयोजित श्रीमद्भागवत महापुराण को आज छैठ सप्तम दिवस को हामी दिवाकालीन सत्रमा उपस्थित भइसकेका छौं र पूज्य गुरुदेवको मुखारबिन्दबाट दिव्य कथाका अमृतहरू पनि पान गरिरहेका छौं। यो सुनौलो अवसर यहाँहरूलाई नित्य निरन्तर प्राप्त भइरहेको छ। साँच्चीकै महान छन् ती व्यक्तिहरू जसले यो महान कार्यमा आफ्नो सानो सानो सहयोग गरेर आमा आश्रम निर्माण गर्नुपर्छ भन्ने एउटा महान उद्देश्य लिएर अघि बढिरहनु भएको छ। यसै क्रममा विभिन्न व्यक्तित्वहरू जसले यस महान कार्यमा सहयोग गरिरहनु भएको छ उहाँहरूको विशेष नामावली मैले यहाँहरूलाई एकपटक जानकारी पनि गराउन चाहन्छु। हाम्रो यस महान कार्यमा सुरुवातदेखि नै आमा आश्रम निर्माण सहयोगार्थको लागि रोशन कुमारी गिरी माताजीले यस महान यज्ञलाई रु 2100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि एकचोटि जोरदार ताली बजाएर सम्मान प्रकट गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, उहाँका सबै पितृहरूको उद्धार होस्। त्यसै गरी विभिन्न दानबेर दान गर्ने दानबेर दानदाताहरूको नाममध्ये स्वर्गीय हजुरबुबा चन्द्रकान्त दवाडी, हजुरआमा पवित्र दवाडी, स्वर्गीय बुबा भानुभक्त दवाडी, आमा बालकुमारी दवाडीज्यूको पुत्र सूर्यप्रसाद दवाडीज्यू र सविता अधिकारीजी लगायत दाजुहरू टङ्कराज दवाडी, नरहरी दवाडी, पशुपति दवाडीज्यूबाट आमा आश्रमको निर्माण सहयोगार्थ र आजीवन धर्मपुत्र सेवा गर्ने सुअवसर प्राप्त होस् भने रु 1 लाख रुपियाँ नगद प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी विभिन्न यहाँ दान गर्ने दानबेर दानदाताहरू हुनुहुन्छ। हाम्रो भरतपुर महानगरपालिका शिव मन्दिर निवासी भुलमया ढकाल बलबहादुर ढकालज्यूको नाममा छोरा भरत ढकाल र चिना ढकालज्यूले पनि आमा आश्रमको लागि आजीवन सदस्य हेतु नगद रु 11,101 रुपियाँ प्रदान गरिसक्नु भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर हामी सम्मान प्रकट गर्न चाहन्छौँ। यसै गरी आजको कार्यक्रममा जुन हामीले हिजो पनि भनेका थियौँ देवघाट राम जानकी बालिका आश्रम भरतपुर महानगरपालिका 1 देवघाटबाट 1105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर हामी सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसै गरी जुन हाम्रो यस महान यज्ञमा आएर आफ्नो हृदयबाट दान भनेको दान हो। संसारमा मान्छेलाई के नाम देखाउनु भगवानले आफूले गरेको स्थानमा सदा देखिरहनुहुन्छ भन्ने एउटा भावका साथ पूज्य माताजी जो सरस्वती पौडेलजी भरतपुर 10बाट हुनुहुन्छ उहाँले गोप्य दानको रूपमा पनि केही प्रदान गर्नुभएको छ। पैसा नखुलाउने शर्तमा। जय होस्, मङ्गल होस्, कल्याण होस्, सबै पितृहरूको उद्धार होस्। त्यसै गरी तिलोत्तमा गेवालीजी भरतपुर महानगरपालिका 10बाट आमा आश्रम निर्माणको लागि समस्त पितृहरूको उद्धारार्थ 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी दीननाथ सोतीजी भरतपुर महानगरपालिका 10बाट आमा आश्रम निम्तिको लागि मलाई थाहा थिएन यही आएर देखेँ भन्दै हुनुहुन्थ्यो। उहाँले रु 105 रुपियाँ प्रदान गर्नुभएको छ। टिकाराम पौड्यालजी भरतपुर महानगरपालिका 10बाट 11बाट आमा आश्रम निर्माणको लागि मेरो पनि केही परोस् भन्ने एउटा सद्भावका साथ सद्भावनाका साथ रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। विष्णु प्रसाद तिवारीजी भरतपुर महानगरपालिका 11बाट रु 150 प्रदान गर्नुभएको छ। यसै गरी विभिन्न स्थानबाट भक्तहरूको दान गर्ने यहाँ प्रवृत्ति चलिरहेको छ र गरिरहनु भएको छ। एकजना भक्त हुनुहुन्थ्यो उहाँले आज आमाको विषयमा एउटा सुन्दर गजल पनि मैले निर्माण गरेको छु, यो गजल पनि वाचन गरिदिनु पर्यो भनेर जानकारी गराइरहनु भएको थियो। निस्वार्थ भावमा
आयोजित यस महान कार्य जुन घुमारी घाटमा बन्दै गरेको आमा आश्रमको निम्ति यहाँहरूलाई प्रत्यक्ष हामीले कालिका टेलिभिजनको माध्यमबाट देश विदेशमा रहेर आफ्नो ठाउँमा नरहे पनि आफ्नो देशलाई, आफ्नो धर्मलाई, आफ्नो संस्कारलाई, आफ्ना मातापिताहरूलाई कहिल्यै पनि भुल्न सक्दैनौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूले यस महान कार्यलाई निहालिरहनु भएको छ र यहाँहरूले सक्दो सहयोग पनि गरिरहनु भएको हामीले जानकारी पाइरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ स्क्रिनमा पछाडि जुन आनन्द देख्दा नै आनन्द आउने ठाउँ, कालीगण्डकी नदीको पवित्र स्थान, महाराज गौ माताको अत्यन्त सेवा गर्ने स्थान र आमाहरूलाई सबै सेवा सुविधा र गण्डकी नदीको तटमा जहाँ बसेर यो पञ्चभौतिक शरीर देहगर्भको नाश भयो भने पनि परमात्माको स्वतः सजिलै वैकुण्ठवास प्राप्त गराउने यो स्थानमा साँच्चीकै हामीले आमा आश्रम निर्माण गर्नुपर्छ भन्ने पूज्य गुरुदेवको यो महान सत्सङ्कल्पका साथ आजका आमाहरूले आफ्ना छोराछोरीहरूमाथि गरेको दया र अहिले पछि जुन हामीले यो समाजमा बढ्दै गएको अन्याय, अत्याचार र शोषणबाट एउटा व्यक्ति कति आज दुःखमा परिरहेका छन्, पाइरहेका छन्। साँच्चीकै एउटा गरिब मान्छे पनि एउटा घरमा आमा हुन्छन् भने साँच्चीकै त्यो व्यक्ति धनाढ्य हुने गर्दछ। जहिले पनि यदि आमा छैनन् भने कमाएपछि पनि त्यो आमालाई महाराजकै सहयोग, सेवा, सद्भाव गर्न सकेनौँ भने जीवनको अर्थ रहँदैन। यो जीवन मनुष्य जीवन जसले पनि प्राप्त गरेका छन् यो समयमा, तर मुमुक्ष भनेको आफूलाई चिन्ने, आफ्नो आत्मकल्याणको भावना जागृत गरेर महाराज यस्ता सत्सङ्गहरूको श्रवणबाट आफ्नो जीवनलाई कृतार्थ गराउने व्यक्तिहरू समाजमा कम मात्रामा देखिएका छन्। यसको मुख्य स्वरूप भनेको अपराध नै हो। अपराधले कहिल्यै पनि धर्म, समाज र सत्यको लागि साथ दिन सक्दैन। जुन दिन हामी सत्यमा, सत्मार्गमा र सत्सङ्गमा आफ्नो जीवनलाई अर्पण गर्छौँ त्यो दिनदेखि साँच्चीकै हाम्रो हृदयमा अपार प्रेम र अपार शान्तिको प्रविष्टिकरण हुने हामीले विश्वास पनि लिएका छौँ। साँच्चीकै अत्यन्त सुन्दर एउटा आमा प्रतिको गजल यहाँहरूलाई म सुनाउन चाहन्छु। सबैले यसलाई सुनेर आनन्द लिनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। हेरिराख्नु पक्कै पनि धर्म संस्कार तोड्छ छोरो। अत्यन्त समय सान्दर्भिक गजल रहेछ यो, त्यसकारण उहाँको यो गजललाई मैले बोल्ने अनुमति मागे। हेरिराख्नु पक्कै पनि धर्म संस्कार तोड्छ छोरो, हेरिराख्नु पक्कै पनि धर्म संस्कार तोड्छ छोरो। कलियुगमा बाउ बेची धन सम्पत्ति जोड्छ छोरो, कलियुगमा आमा बेची धन सम्पत्ति जोड्छ छोरो। भोक प्यास शीत ताप नभनेर हुर्काउँछिन्, भोक प्यास शीत ताप नभनेर हुर्काउँछिन्। हुर्केपछि तिनै आमा वृद्ध आश्रम छोड्छ छोरो, हुर्केपछि तिनै आमा वृद्ध आश्रम छोड्छ छोरो। आमा भन्छन् सत्य बोल्नु नबिजाउनु कसैलाई, आमा भन्छन् सत्य बोल्नु नबिजाउनु कसैलाई। सुनी सुनी कुमार्गमा आफ्नो यात्रा मोड्छ छोरो, सुनी सुनी कुमार्गमा आफ्नो यात्रा मोड्छ छोरो। बाले भन्छन् परम्परा जोगाएर राख्नु सधैँ, बाबाले भन्छन् परम्परा जोगाएर राख्नु सधैँ। भने जति पैसा पाए जुनै धर्म ओड्छ छोरो, भने जति पैसा पाए जुनै धर्म ओड्छ छोरो। साँच्चीकै समय सान्दर्भिक गजल हाम्रो अन्यलजी खोटाङबाट यो गजल मलाई वाचन गरिदिनु पर्यो भनेर जानकारी गराउनु भएको थियो। साँच्चीकै यो समाजमा आज व्यक्तिहरू यति पीडामा, यति दुःखमा परिरहेका बेला बिरामी झैँ ओछ्यानमा पर्दा आमा तिमी छैनौ, बिरामी भई ओछ्यानमा पर्दा आमा तिमी छैनौ। यी आँखामा आँसु झर्दा आमा तिमी छैनौ, अभागी नै रहेछु क्यारे हेला भए संसारको, दैवले खुसी हेर्दा आमा तिमी छैनौ। साँच्चीकै आमाको महत्त्व त्यो व्यक्तिले मात्र बुझेको रहेछ जसको आमा छैनन्। जससँग आमा हुनुहुन्छ साँच्चीकै रहँदा हामीलाई आमाको महत्त्व हुँदैन। जुन दिन यो संसारबाट आमा बिदा हुनुहुन्छ त्यो दिन मात्र हामीले मातृशक्तिको र आमाको एउटा नारीको महत्त्वलाई बुझ्न सक्छौँ। त्यसकारण आज यो देशमा महाराज 2-4 वर्षका बच्चाहरू सुरक्षित छैनन्। त्यसकारण जुन अपाङ्ग असहाय बेसहारा महाराज जाडोमा कपडा नभएर
अलपत्र परेका ती बेसहारा माताहरूको पीडा देख्न नसकेर पूज्य नारायण कृष्ण चरणामृत गुरुज्यूको र हरिहर धार्मिक सेवा संस्थान जुन यो महा अभियानमा हामीले सहयोग र साथ दिनुपर्छ। यी बेसहारा आमाको सहारा भनेको हामी नै हो। हामीले नै सहारा दिएर यी आमाहरूलाई न्यानो महाराज माया दिनुपर्छ भन्ने एउटा महान उद्देश्य लिएर अगाडि बढ्नुभएको यो महान कार्यमा यहाँहरूले पक्कै पनि सक्दो सहयोग गर्ने पूर्ण प्रतिबद्धता जाहेर गर्नुहुनेछ। अब भने धेरै कुरा नगरी अत्यन्त सुन्दर भावमा यहाँहरूले कथा श्रवण गरिरहनु भएको छ। यहाँ पुनः यहाँहरूलाई दिव्य कथामा आनन्द लिन र अबको माइक्रोफोन यो ध्वनियन्त्र पूज्य गुरुदेवलाई अर्पण गर्दै यहाँबाट बिदा हुन्छु। जय श्री कृष्ण। जय भगवानको दिव्य पावन चरित्रका उपरमा अहिले आज्ञा गरेर अघिल्तिर जाँदा साक्षात् परब्रह्म परमात्मा श्रीहरिको भागवत अन्तर्गतमा तृतीय स्कन्धको 14 अध्यायमा प्रवेश गराएर गयो। जय बोलो भागवत भगवानको जय। रे सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर। मथुरा खोजे खोजे वृन्दावन, गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, रहेछौ प्रभु मन, सारा संसार खोजे प्रभु कहाँ छौ प्रभु भन, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर। ताली सबले जय जय हो। हे ब्रह्मा विष्णु महेश्वर रूप धरे धरे, ब्रह्मा विष्णु महेश्वर रूप धरे धरे, आखिरीमा सम्झी ल्याउँदा एउटै रहेछन् हरे, एउटै रहेछन् हरे, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर।
खोजी चारै धाम गोकुल खोजे मथुरा खोजे खोजे चारै धाम सारा संसार खोजी गयो काछो प्रभु मन काछो प्रभु मन सम्झेर हरिलाई राम नाम जपेर सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर जाउँला भव सागर पार तरेर। जय बोलो भागवत भगवान को जय। यसरी साक्षात परब्रह्म परमात्मा श्री हरि को दिव्य पावन चरित्र अन्तर्गतमा हिरण्याक्ष नाम गरीको दैत्य कसरी जन्म हुन पुग्यो यसको बारेमा बताउँ भनेर आज्ञा गर्दा अब यहाँबाट भागवत तृतीय स्कन्धको 14 अध्यायमा आज्ञा गर्नुभयो। साधु वीर त्वया पृष्ठ अवतार कथां हरे यस्तं पृशसि मर्त्यानां मृत्युपाशं विशातनिम्। हजुरले अत्यन्त राम्रो सोध्नुभयो प्रकाश बाबु। भगवान साक्षात दिव्य चरित्र र अवतार हजुरले सोधेर जीवन गति र मुक्ति हुन चाहनेका लागि यो कथा मोक्षदायी कथा छ। अब म बताउँछु भनेर आज्ञा गर्नुभयो। पहिला एकचोटि मरीचिका पुत्र कश्यप नाम गरिएका ऋषि सूर्यास्त नाम गरे। सूर्यास्त भइसकेपछि हवनादि गरेर भगवानको शिवजीका आरती गर्ने बेलामा उनकी पत्नी दिति नाम गरेकीले नजिकै गएर आज्ञा गरिसिन् मलाई गर्भाष्ट चाहियो। जय बोलो भागवत भगवानको जय। गर्भाष्ट दान गराउनु छोरो दिदिनु भनेर बार बार मागेपछि सम्झाउनु भो प्यारी यो बेलामा साँझका बेलामा 4 काम गर्नु हुँदैन। सन्ध्या काले छु सम्प्राप्ते चतुष्कर्माणि वर्जयेत् आर निन्द्रा मैथुनम् आर निन्द्रा स्वाध्याय मैथुनम च विशेषतः। विशेष गरेर साँझका बेलामा ठिक्क रातो सूर्य अस्त डुब्ने बेलामा खानु हुँदैन, सुत्नु हुँदैन, छोराछोरी पाउने आदि कार्य गर्नु हुँदैन र पढ्नु पनि हुँदैन। पढ्यो भने विद्या नष्ट हुन्छ, सुत्यो भने रोगी बन्छ, खायो भने पनि रोगी बन्छ र मैथुन आदि कर्म गर्यो भने छोराछोरी दुष्टजन बन्छन्। तिमीले यो कुरा बुझ प्यारी। महाराज हजुरले भन्नुभयो तर मलाई काम वासनाले अत्यन्त उत्तेजित बनायो। मलाई जसरी पनि गर्भाष्ट दिनु छ। यो कुरा सुनेर 4 प्रकारका हटहरू शास्त्रमा वर्णन छ। एउटा राजाले जे बोले पुर्याउनै पर्ने, अर्को बच्चाले रोएर मागेपछि त दिदिनै पर्ने, अर्को महाराज सन्यासी महात्मा गुरुजीहरूले जे बोले उनीहरू डराउँदैनन्, विद्वानहरू पनि डराउँदैनन्। अर्को चाहिँ माताहरूमा अलिकति त्यस किसिमको भावना हट हुन्छ। यो महिला हट भन्ने बुझेन। गर्भाष्ट दान दिनुभयो प्यारे। तिमीले साँझका बेलामा गर्भ लियौ तर छोरा लोककण्टककारी जन्मनेछन्। तिम्रा छोराले सारा तेसिमको संसारको बाधक बन्नेछन् भन्दा प्रभु साँझका बेलामा शिवजीको आरती गर्छु, क्षमा माग्छु, भगवानको शरण पर्छु। यो छोरा दुष्ट जन्मियो भने गर्भ बोकेको के काम भो? बरु बाँझो ठिक छ, छोरो दुष्ट प्राप्त गर्नु हुँदैन भनेर आज्ञा गर्दा
क्षमा मागेर प्रार्थना गरेकी हुनाले शिवजीका आशीर्वादबाट तिमीलाई मैले वरदान दिँदैछु प्यारी। छोरा लोककण्टककारी भए पनि नाति असली जन्मन्छ। साउभन्दा ब्याज प्यारो भने जस्तो छोरोभन्दा नाति प्यारो हुने भावनाले म यसलाई स्वीकार गर्छु भनेर मतलब दिदीले 100 वर्षसम्म तू गर्भलाई दिव्य तरिकाले गर्भ मागे गरेकी छिन्, आदन गरेकी छिन्। यसरी दिव्य तरिकाले 100 वर्षपछि तम एतद् विभु वेत्यम सद्विघ्न यद्वृत्तम वृषम भनेको छ। गर्भकालमा जस्तो किसिमको चित्त लगायो त्यस्तै किसिमका छोराछोरी जन्मन्छन्। गर्भकालमा जस्तो किसिमको भावना ल्यायो छोराछोरी त्यस्तै जन्मन्छन्। गर्भ बोकेकी आमा बहिनी दिदी पत्नीले बच्चालाई राम्ररी लिनु छ। जय बोलो भागवत भगवानको जय। अलि चे गरेको जस्तो आवाज आएको छ, विचार गर्नु त स्पिकरमा। जय बोलो भागवत भगवानको जय। गर्वका कारणले गर्दा छोराछोरी जस्ताका तस्तै जन्मन्छन्। गर्व लिने बेलामा र खाना पकाउने बेलामा बहुत ध्यान दिनुपर्छ। धृतराष्ट्र नाम गरेका छोरा अम्बिका नाम गरेकी पत्नीले आँखा चिम्म गरेर गर्भ लिएकी हुनाले छोरो नै धृतराष्ट्र अन्धो छोरो जन्मिदियो। यो गर्भ लिने बेलालाई बहुत महत्त्वपूर्ण मानेको छ शास्त्रले। गर्भ दान हो। दान धेरै पैसाले गर्ने दान जस्तो मान्छौँ हामी, निःशुल्क दान धेरै छन्। आशीर्वाद दान गर्दा पैसा लाग्दैन। आफ्नै सवार या पत्नीमा सन्तान वृद्धिका लागि यदि गर्भदान गरियो भने यो पनि गर्भदान, अर्को पैसा नलाग्ने दान। अर्को दान हुन्छ छाया दान, पिपलको रूप लगाइदिनु। अर्को हुन्छ पैसा नलाग्ने जलदान। अर्को हुन्छ अभय दान। महाप्रसाद सिलवालजी अभय भनेको कोही डराएको छ ढुक्क पर, चिन्ता नगर म छँदैछु। यो पनि ठुलो दान हो। अब पैसा लाग्ने दान पनि हुन्छन्। यो गर्भलाई दान भनेको छ शास्त्रले। यो गर्भदान गर्दाखेरि होसियारी गर्नु। एउटा श्रीमान श्रीमतीको बहुत कालो छोरो जन्मेछ, बहुत कालो, अङ्गारै जस्तो, कोइला जस्तो। एकजना गुरुलाई गएर सोधेछन्, डाक्टरले त पत्ता लाउँदैनन्। गुरुजीले घरमा आएर हेर्नुभयो, भान्सा ठिक छ, कोठा ठिक छ, सबै ठिक छ, तिम्रो सुत्ने कोठामा लैजाऊ। सुत्ने कोठामा जाँदा ठुलो एउटा पलङ रहेछ, एउटा भित्तामा कालो हप्सीको फोटो टाँसिएर छ। गुरुजीले भन्नुभयो, ओ यही फोटो हेरेर तिमीले गर्भ लिएका कारणले गर्दा यो कालो हप्सीको छोरो जस्तो छोरो तिम्रो जन्म्यो। किनभने गर्भ लिने बेलामा यही हेरेर तिमीले गर्भ गर्यौ। जस्तो देखो त्यस्तै दिमाग हुन्छ, गर्भ पनि त्यस्तै रहन्छ। अहिले एउटा कागतीको पाकेको दानालाई लिएर बीजबाट त्यस किसिमको तरिकाले सुधार्दा, काट्दा अनि निचोर्दा अमिलो रस आयो भन्दा कतिजनाका मुखमा यहाँ पनि पानी आयो। काटेको पनि होइन, देखिया पनि होइन, सुनिया मात्रै हो। जस्तो देखो त्यस्तै दिमागै हुन्छ, जस्तो सुन्यो त्यस्तै दिमाग तयारी हुन्छ। कालो हेरेर गर्भ बोकिया हुनाले कालो छोरो आयो। छोराछोरी राम्रो जन्माउनु छ भने कोठामा, सुत्ने कोठामा कृष्णका, राधाका, शिवजीका, पार्वतीका फोटा टाँगेर गर्भ लिनु र दिनु। गर्भ लिएकी आमा धेरै नरुनु, फेसबुक धेरै नचलाउनु, कार्टुन धेरै नदेखाउनु, गेम धेरै नखेल्नु, गीतहरू पनि भगवानका भजनहरू सुन्नु, कथा सुन्नु। धेरै रोयो भने छोरो लाटो जन्मन्छ। धेरै खान मन लागेको चिज खाइनन् भने छोरो रियाले जन्मन्छ। आमा धेरै रोएको रोई पीर शोक मानिन् भने छोरो शोकिनास जस्तो जन्मन्छ छोराछोरी। आमा गर्भ लिएकी आमा 3 महिना पछाडि एकान्त जङ्गलमा नजानु, ट्र्याक्टरमा, मोटरसाइकलमा नचढ्नु, हेलिकप्टरमा, प्लेनमा नचढ्नु, पानीका किनारमा, समुद्रमा, नदीमा ननुहाउनु। 8 महिना भएपछि श्रीमान पनि मलाम नजानु। श्रीमतीले जे भनेकी छन् त्यो इच्छा पुरा गरिदिनु श्रीमानको दायित्व।
श्रीमतीले बच्चा गर्भ लिएपछि सकेपछि बच्चाको इच्छा पनि आमाका मुखबाट आउने हुनाले यसलाई दो हेर्दा भन्छ शास्त्रले। यिनको इच्छा सबै पुरा गरिदिनुपर्छ, नभए बच्चाले राम्रो जन्मदैन। आमा खुसी हुनु, भजन गर्नु, दान गर्नु, पुण्य गर्नु बच्चाका लागि र प्रार्थना गर्नु। गर्भ लिइसकेपछि 1 घण्टा आमा नउठ्नु, श्रीमान उठेर नुहाउनु र तातो खिर तातो दुध श्रीमतीलाई खुवाउनु, यस्तो बताएको छ शास्त्रमा। ल हेर्नु कति रमाइलो। गर्भ साँच्चीकै असली छोरा या छोरी लिनेवालाले 9 बजे रातिको पछाडि र 12 बजे भित्रमा गर्भ लिनु दिनु, यस्तो बताएको छ। कति नियम छन् हेर्नु। जय बोल भागवत भगवानको जय। छोरा या छोरी पाउने इच्छा गरेका छन् भने हाम्रो शास्त्रले 3वटा विधान गरेको छ। छोरी जन्मिन्, छोरा पाउन मन लाग्यो, या छोरी जन्मेकी छिन्, छोरा जन्मे, छोरी पाउन मन लाग्यो भने कहिले गाईको दुध लिएर आएर शिवजीमा ब्राह्मणहरूद्वारा रुद्री गराउनु, रुद्रीले चोको त्यो दुधले खिर पकाउनु, खिर पकाएर श्रीमान श्रीमतीले मात्र त्यो खिर खानु। अनि रजस्वला भएका दिनदेखि 8 दिनमा, 10 दिनमा, 12 दिन र 14, 16 दिनभित्रमा गर्भ लिनु र दिनु। यसरी छोरो चाहिनेवालाले जोर दिनमा, रजस्वला भएका दिनदेखि, छोरी चाहिनेवालाले बिजोर बिजोर दिनमा, 7 दिनमा, 9 दिनमा, 11, 13 र 15 दिन, 17 दिनमा गर्भ लियो भने छोरी जन्मिन्छन्। यो पुराणको कथा हो, यो कुनै अनौठो कथा होइन। यो फेरि बुझ्नु, 18 दिनपछि शास्त्रमा रजस्वला भएका दिनदेखि गर्भ रहँदैन। यिनी कुरा बुझ्नु। जय बोलो भागवत भगवानको जय। म छोटकरीमा कथा गरिराखेको छु, यसको धेरै लामो विधि बताएको छ हेर्नुहोस्। जय बोलो कृष्णचन्द्र भगवानको जय। जन्मायो किन हरे हुर्कायो किन, जन्मायो किन हरि हुर्कायो किन, हरि तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायो किन हरि हुर्कायो किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायो किन हरि हुर्कायो किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। सरस्वतीजी आउनु त। जन्मायो किन हरि हुर्कायो किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायो किन हरि हुर्कायो किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जय हो। जन्मायो किन हरि हुर्कायो किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायो किन हरि हुर्कायो किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायो किन हरि हुर्कायो किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायो किन हरि हुर्कायो किन, तेरो मेरो
फलिन जन्मा योगिना रे हुर्का योगिना तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन जन्मा योगिना रे हुर्का योगिना तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन बाकै तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन कृष्ण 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 भन्ने बानी बसाइदेऊ हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ अरे तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ बल्लै कृष्ण भन्ने मलाई बानी बसाइदेऊ तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ कृष्ण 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 भन्ने बानी बसाइदेऊ तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ है नाच जय जय हो कृष्ण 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 भन्ने बानी बसाइदेऊ तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ कृष्ण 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 भन्ने बानी बसाइदेऊ तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ कृष्ण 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 भन्ने बानी बसाइदेऊ तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ कृष्ण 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 भन्ने बानी बसाइदेऊ तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ बाकै तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ हेर तिम्रो धाममा आउँछु म बाटो देखाइदेऊ जय बोलो भागवत भगवानको जय जय यसरी साक्षात परब्रह्मा परमात्माको पावन चरित्र अहिलेका पावन बेलामा तेसिमको बराहा नाम गरेको उत्पत्तिको महिमाको वर्णनका लागि आगे गरिन जाँदा दिति नाम गरेकी प्यारीले साँझका बेलामा गर्भ भोगेपछि लोककण्टककारी छोराहरू जुम्लिया छोरा 100 वर्ष गर्भमा लिइन् यसरी 100 वर्षसम्म गर्भमा लिँदा महाराज दिव्य तरिकाले तेसिमको तरिकाले सारा तेसिमको तरिकाले पृथ्वीमा जन्माउनको लागि अब चाहिँ तयारी गरेर गइन् अब यो पावन बेलामा छोराहरू त जन्मी अब उनका बाबा कश्यप नाम गरेका ऋषिले छोराका नाम हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेको 2 प्रकारको छोराको नाम रह्यो जुम्लिया छोरा जन्मिँदै भयङ्कर शक्तिशाली महाराज लड्नका लागि जम दग्नि कुबेर अग्नि वरुण सारा देवताहरूसँग तयारी भए अब कहाँ जाने के गर्ने लड्नका लागि भनेर जाँदा समुद्रमा आएका छालसँग लडिरहन्थे उतातिर बल देखाउन शक्ति देखाउन आफ्नो वैभव तेसिमको पराक्रम देखाउन अब हिरण्याक्ष नाम गरेको जेठो चाहिनेले थपक तेसिमको पृथ्वीलाई उचालेर अहिले रसातलमा पुल्याएर खेलिरहँदा उतातिरबाट मेरो परब्रह्म परमात्मा जगतबन्धु जगताधार रास रासेश्वर रास निष्ठले 12 अवतारको रूपमा दिव्य तरिकाले धारण गरेर जानुभएको भनेर आज्ञा गर्दा यो अवतारका लागि दिव्य तरिकाले यो तेसिमको तरिकाले जो हिरण्याक्ष हिरण्यकश्यपको जो अवतार हो
यो अवतार भनेको जय र विजय किसिमको तरिकाले स्वर्गका यिनी गेटपालेहरू अथवा स्वर्गका द्वारपाले पनि हुन् भनेर आज्ञा गर्दा प्रभु स्वर्गका अथवा वैकुण्ठका द्वारपाले नारायणका द्वारपाले आज कसरी किसिमको तरिकाले दैत्यका क्षेत्रमा गएर जन्म दिन पुग्नुभयो भनेर आज्ञा गर्दा भागवतको अहिले 15 अध्याय पुरा गरे 16 अध्यायमा ध्यान लाग्दैछ भन्ने समनको प्रमाणम यस अध्यायबाट जय बोलो भागवत भगवानको जय। भरतपुर महानगरपालिका चितवन 10 हाकिम चोकबाट आमा अत्यन्तै श्रद्धेय हामीलाई माया गर्ने आमा उहाँले दिएको उहाँका घरमा बसेर दिएको त्यो सिलाङ्गे थालमा अहिले पनि मैले भोजन गर्छु। त्यति माया गर्ने आमा चन्द्रकला पौडेल आमा त्यो थालमा बाहेक मैले कहिल्यै भोजन गर्दिनँ। त्यो थाल मेरो निजी थाल बन्यो। आमा सिलाङ्गे थाल कि दाता अथवा हामीलाई बहुत माया गर्ने श्रद्धेय आमा चन्द्रकला पौडेल माताजीलाई म सम्मान गर्छु। ताली बजाएर स्वागत गरौँ। रुद्राक्ष माला लगाएर स्वागत गरिदिने समेत अनुरोध छ। चितवन त मेरो एकदमै माया गर्ने भक्तहरूको तेसिमको ठाउँ हो। बुटवल नवलपरासी विराटनगर गैँडा तेसिमको हेटौँडा धेरै भक्तहरूले हामीलाई फोन गरिरहनु भएको छ। स्क्रिनमा दिएका 2वटा नम्बर टेलिभिजनमा हेरेर टेलिभिजनका 2वटा नम्बर हजुरहरूले फोन गर्नु छ। ताली बजाएर स्वागत गरौँ। श्रद्धेय मातालाई म मेरो नजिकै आउन अनुरोध गर्छु। जय होस्, कल्याण होस्, मङ्गल होस्, छोरा नाति ज्ञानी बन्दै जाउन्, ध्यानी बन्दै जाउन्, भाव भक्ति बढोस्, आमामा दीर्घायु होस्, रोग शोक नपरोस्। अब छिट्टै छोरा बुहारीहरूको मिलन पनि हुनु होस् होइन त नि। ताली बजाएर स्वागत गरौँ। जय होस्। जय बोलो भागवत भगवानको जय। अबका पावन बेलामा मेरो परमात्माको पावन चरित्र हिरण्याक्षर हिरण्यकश्यपु नाम गरेको दिव्य तरिकाले दैत्य कसरी किसिमको तरिकाले पूर्व जन्मका जय र विजय वैकुण्ठका यी व्यक्तिहरू श्रापका कारणले गए भनेर आज्ञा गर्दा आजका पावन बेलामा अघिल्तिर बढाउनु भयो। एकचोटि ब्रह्माजीका 4 भाइ छोरा जनक सनन्दन सनातन सनत कुमार यिनी छोटा पुड्का हुँचा थिए। यिनीहरू 5 वर्षका थिए किन त भन्नाले नाम जपेका कारणले गर्दा यिनीहरूलाई कालको समयको प्रभाव थिएन। 5 वर्षका बच्चादेखि थिए। यिनी एकचोटि वैकुण्ठ गए। हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै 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 बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै।
रे गङ्गा तिमलाई फुलपाती काली गङ्गा फुलपाती मलाई यसै जाति गङ्गाजीलाई फुलपाती गङ्गाजीलाई फुलपाती मलाई यसै जाति गङ्गाजीलाई फुलपाती गङ्गाजीलाई फुलपाती यसै जाति गङ्गाजीलाई फुलपाती गङ्गाजीलाई फुलपाती मलाई यसै जाति गङ्गाजीलाई फुलपाती गङ्गाजीलाई फुलपाती हे भगवान मलाई यसै जाति गङ्गाजीलाई फुलपाती गङ्गाजीलाई फुलपाती गङ्गाजीलाई फुलपाती मलाई यसै जाति गङ्गाजीलाई फुलपाती गङ्गाजीलाई फुलपाती मलाई यसै जाति गङ्गाजीलाई फुलपाती गङ्गाजीलाई फुलपाती फुलपाती हरे हरे गङ्गाजी यता आएर नाचौँ त हरे रामलाई अघि लाउँला हरे रामकै पछि मै जाउँला रामकै पछि मै जाउँला रामलाई अघि लाउँला रामकै पछि मै जाउँला रामकै पछि मै जाउँला रामलाई अघि लाउँला रामकै पछि मै जाउँला रामकै पछि मै जाउँला रामलाई अघि लाउँला रामकै पछि मै जाउँला रामकै पछि मै जाउँला रामकै अघि लाउँला रामकै पछि मै जाउँला रामकै पछि मै जाउँला हे भगवान रामलाई अघि लाउँला रामकै पछि मै जाउँला रामकै पछि मै जाउँला यसरी साक्षात वैकुण्ठमा अहिले सनक सनन्दन सनातन सनत कुमार पुग्दा दिव्य तरिकाले जय र विजयले रोके तिमी को हौ हामीलाई वास्ता छैन तर यति साना जनै लगाएका पुडुकी धोती लगाएका भित्र छिर्नु हुँदैन भनेर आज्ञा गर्दा ओहो वैकुण्ठमा आउँदा पनि भेदभाव हुँदो रहेछ तिमीहरू ब्राह्मणका अपमान गरेका हुनाले 3 जन्मसम्म दैत्य रूपमा जानु परोस् भनेर जय र विजयलाई सनक सनन्दन सनातन सनत कुमारले श्राप दिनु हो प्रभु क्षमताम क्षमा दिबक्छु हामीले गल्ती गर्यौं भनेर आज्ञा गर्दा साक्षात नारायण अघिल्तिर आउनुभयो जय बोलो भागवत भगवानको जय भगवानले सम्झाउनु भयो प्रभु हे ब्राह्मण देव म ब्राह्मणहरूको त्यही सिमका सेवक पनि हुँ ब्राह्मणहरूको भक्त पनि हुँ र ब्राह्मणले भनेको मान्ने पनि हुँ हजुरहरूले जुन किसिमको अपमान सहनु पर्यो यो मेरै अपमान जस्तो सम्झनुहोस् हे जय विजय 2 जना मेरा द्वारपालीहरू हो तिमीहरूले एकचोटि वैकुण्ठमा आउँदा लक्ष्मीको पनि अपमान गरेका थियौ
लक्ष्मीको माध्यमबाट त्यो अपमान पनि अहिले ब्राह्मणका मुखबाट त्यस किसिमको सिद्ध भएको छ। तिमीहरूलाई श्राप परेको छ, तिमीहरूले चिन्ता नगर। म जहाँ जहाँ तिमीहरू दैत्य बन्छौ त्यहाँ त्यहाँ अवतार लिएर तिमीहरूलाई 3 जन्मसम्म उद्धार गर्ने मेरो जिम्मा भयो, चिन्ता नगर। यतातिर भन्नुभयो, हे ब्राह्मण देव हजुरलाई नमो नमस्कार छ। दैवाधीनं जगत सर्वं मन्त्राधीनस्तु देवता ते मन्त्रा ब्राह्मणाधीन तस्मात् ब्राह्मण देवता। यो संसार दैवको अधीन छ। सारा देवताहरू मन्त्रमा बोलाएपछि आउँछन् र मन्त्रले पठाएपछि जान्छन्। मन्त्रमा अधीन छन्। ती मन्त्रहरू ब्राह्मणमा अधीन छन्। त्यस कारण ब्राह्मण जङ्गम तीर्थ चल्ने देवताहरू हुन्। हजुर त भूदेव हो, हे ब्राह्मण देव, असली बाहुन, पढेको बाहुन। यो साक्षात भगवानको अवतार हुन्छ। दिनभरि ऋषिमुनि, रातभरि शिशुमुनि हुनेवालालाई भने होइन। दिनभरि पनि ऋषिमुनि, रातभरि पनि परमात्माको चिन्तन गर्यो भने त्यो असली ब्राह्मण हो। असली ब्राह्मणका पेटमा अलिकति मात्रै भोजन पर्यो, अलिकति मात्रै गाईको घिउ र गाईको दुध पर्यो, तरुल पर्यो जाडामा भने पितृमुक्ति हुन्छन् भरतजी। जय बोलो कृष्णचन्द्र भगवानको। नाहं तदादमे यजमानः वीरविताने तत्र तत्प्लुतमदन् उतमुखबुकेन यद ब्राह्मणस्य मुखतः सरतोऽनुघासं तुष्टैश्च मय्यभियतैर्निज कर्म पाकै। भगवानले भागवत 33 स्कन्धको 16 अध्यायमा बताउनु भएको छ, हे गुरुहरू हो, हे ब्राह्मणहरू हो, अग्निलाई घिउ र चरु स्वाहा स्वाहा गरेर मन्त्रले चर्त घिउ चरु हवन गर्न भन्दा असली सज्जन ब्राह्मणका मुखमा आहा आहा बनायो भने मेरो खुसी हुन्छ। हेर्नु, यो यसले बताएको मदन उतभोग मुखेन। मेरो मुख नै अग्नि हो, यद्यपि घिउ र चरु हवन गर्दा म त्यति खुसी हुँदिनँ जति खुसी ब्राह्मणका मुखमा हवन गरेर खिर पुडी हलुवा आहा आहा गराउँदा म खुसी हुन्छु। भागवतकै प्रमाण हो। एकजना राजाले ज्योतिषी गुरुलाई हेराए, छोरा पाएनन्, नपाएर गुरुले भनिदिए घुमारी घाटमा काली गण्डकी छन्, आमा आश्रम नजिकै गएर गण्डकी माता, आमा आश्रमकी माता गण्डकीलाई तिमीले दिनको 5 लिटर दुध चढाउने गर, छोरा पाउँछौ। घुमारी घाट नजिकै गएर, अब यो उत्तरवाहिनी हो, यो त आमा आश्रमको ठाउँ हो, अखण्ड दीप बलेको ठाउँ हो। राजाले कुरा बुझे, गएर नदीमा 5 लिटर गाईको दुध चढाउँथे। 1-1.5 महिना भयो राजा कार्य व्यस्ततामा परे। अब के गर्ने सल्लाह भयो? बाहुनलाई तलब दिने, बाहुनले लहर चढाइदिए पनि सङ्कल्प लिएपछि राजाको लागि पुण्य जाने। यो भएपछि बाहुनले अब त्यो जागिर जस्तो लिए लगेर नदीमा दुध बगाइदिन्थे। 3 वर्षपछि छोरो जन्म्यो। कति रमाइलो। छोराको नामै गङ्गा प्रसाद राखे गङ्गाजी। विचार गर्ने है, गङ्गा प्रसाद राखे, बहुत खुसी भए। बाहुन गुरुजीलाई बोलाए, जसले 3 वर्षसम्म दुध चढाइराखेको थियो। आज गङ्गाकोले गर्दा मेरो छोरो जन्म्यो। यी गङ्गालाई 5 मुठी अथवा 1 मानो घिउ पनि लहर चढाइदिनु आज। अब बाहुनले घिउ लिएर गएर श्रीमतीलाई सल्लाह गरे, बुढी यो दुध त चढाउने कुरा ठिकै, यो जाडाको घिउ, यो अन्य कुरा नगर। आज अब अलि राम्रो चामलले मोटाको टोपी मिलाउँछु, पकाएर दिदिनु पर्छ। श्रीमान श्रीमती मिलेछन् र घिउ र चामलको भात हाम्रो खलकले खान पाएपछि किन नखाने। राति राजालाई एउटी सेतो कपडा लगाएकी नारीले भनिछन्, आजको तेरो पूजाले म खुसी छु।
यति भनेर ती नानी गइन्। राजा खुसी भए, गङ्गा खुसी भइछन्। ब्राह्मणले बहुत राम्रो पूजा गरेछन्। आज भोलि बिहान 5 बजे गए। राजा बाहुनका घर नजिकै पुग्न बाहुनधरले थरर लौ बुढी के हिजोको घिउ खाएको थाहा पाएछन् राजाले। राजा 3 वर्ष दुध चढाउँदा कहिल्यै नआएका आज आए। मरिनी भो, लौ के गर्ने उपाय रहेछ? जे पर्छ पर्छ, साँचो भन्ने कि ढाँट्ने के गर्ने? राजा नजिकै आएर सोधे, हे गुरुदेव, हिजोको पूजा गरेको विधि के हो? बाहुनले भन्छन्, गल्ती भो। अहिले त यसो गरिएछ, के भन्ने पूजा विधि? हिजो कसरी पूजा गरे त्यो विधि बताइदेऊ, म केही गर्दिनँ। प्रभु गल्ती भो, हजुर गल्ती भो, क्षमा दिनु। गल्ती भो, 1-2 चोटि गल्ती भो, 3 वर्षसम्म गरेका थिएन। बाहुनलाई राजाले भन्छन्, जे भएको त्यही बताऊ, म केही गर्नेवाला छैन, म खुसी भएर आएको। प्रभु यदि त्यसो हो भने 5 लिटर दुध चढाएकै हो, 1 माना घिउ खाएकै हो। राजा खुसी भए। 5 लिटर 3 वर्षसम्म नदीमा गएर दुध बगाउन भन्दा सज्जन ब्राह्मणलाई 1 मानो घिउ 1 रात पाउने बित्तिकै देवता खुसी हुने रहेछन्। म त बाहुनका मुखमा अब घिउ पठाउँछु, अन्न पठाउँछु, मसिनाको चामल किनिदिन्छु। जय बोलो कृष्णचन्द्रको बालको जय। चेवन परास पठाउँछु। अर्को के हुन्छ अरू त थाहा पनि छैन। हर्लिस पठाउँछु। सिलाङ्गे थालमा हर्लिस घोलिएर खान्छु। जय बोलो भागवत भगवानको जय। हो नि त, दुध र हर्लिस। यसरी राजा खुसी भए र ब्राह्मणलाई त्यो किसिमको सेवा गरे। हामीले पनि यो आमा आश्रममा भएका ब्राह्मणहरूका लागि, यी अनाथ आमाहरूका लागि भोजनको व्यवस्थाका लागि त्यही किसिमको व्यवस्था गरेका छौँ। हजुरहरू फोन गरेर, टेलिभिजनमा दिएको नम्बरबाट फोन गरेर सहयोग गर्न सक्नुहुन्छ, कथा सुन्न सक्नुहुन्छ र यसको विषयमा बुझ्न म अनुरोध गर्छु। अब यता तेरे दिव्य ब्राह्मणको दिव्य महिमा गर्दै राजा परीक्षितलाई सुखदेव स्वामीजी आज्ञा गर्दै जानुभयो। जुन किसिमको जय र विजयले त्यहाँबाट नारायणको किसिमको आज्ञा प्राप्त गरेर अहिलेका पालीमा दितीको गर्भमा गएर हिरण्याक्ष र हिरण्यकश्यप भएर जन्मन पुगेका हुन् त महाराज भनिकन व्याख्या गर्दा भागवतको अहिले 3य स्कन्धको 17 अध्याय समेत पुरा 18 अध्यायमा ध्यान आकृष्ट गरिँदैछ भन्ने सम्मको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको। श्री कृष्ण गोविन्द रे मुरारी रे नाथ नारायण वासुदेवम वासुदेवम भज वासुदेवम भज वासुदेवम भज वासुदेवम भज भज वासुदेवम भज वासुदेवम भज वासुदेवम भज वासुदेवम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। रे राम को नाम जपिना ढुङ्गा पर्यो भुमरीमा पार तरिना। हे राम को नाम जपिना ढुङ्गा पर्यो भुमरीमा पार तरिना। हे राम को नाम जपिना ढुङ्गा पर्यो भुमरीमा पार तरिना। ल सिलेवाले नाच्न जय हो। नाम जपिना ढुङ्गा पर्यो भुमरीमा पार तरिना। रामको नाम जपिना ढुङ्गा पर्यो भुमरीमा पार तरिना। ए कमल गुरु
पर्यो भुमरीमा पार परिन रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार परिन रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार परिन ढुङ्गा पर्यो भुमरीमा पार परिन ढुङ्गा पर्यो भुमरीमा पार परिन अरे रामको नाम जपिन अरे इष्ट र मित्र दाजु र भाइ दुई दिनको खेला अरे रामको नाम जपिन मरेपछि पर्नु पर्ने यमराजको फेला रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार परिन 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 ए सुरज ढुङ्गा पर्यो भुमरीमा पार परिन ढुङ्गा पर्यो भुमरीमा पार परिन जय बोलो भागवत भगवानको जय कृष्णचन्द्र भगवानको व्यास गुरुदेव महाराजको। बन्धुहरू, सबैभन्दा पहिला हाम्रो अभियन्ता हुनुहुन्छ पूज्य गुरुदेव, जसको सत्सङ्कल्पमा नै यो महान कार्यको सुरुवात भएको थियो। उहाँ नै यस महान कार्यको सबैभन्दा पहिलो अभियन्ता हुनुहुन्छ पूज्य गुरुदेव नारायण नेउपाने गुरुदेव। उहाँलाई जोरदार ताली बजाएर सम्मान र अझै उहाँको यो सत्मार्गप्रति उहाँ चल्ने प्रेरणा उहाँबाट हामीमा जागृत हुँदै जाओस्। र दोस्रो नम्बरमा हुनुहुन्छ हाम्रो माला नम्बर 2 शङ्कर र गोमा पोखरेलजी, जो यस महाअभियानमा आमा आश्रममा म एक आजीवन धर्मपुत्रको रूपमा सेवा गर्ने सौभाग्य प्राप्त होस् भनेर श्रद्धेय शङ्कर र गोमा पोखरेलज्यू पनि आजीवन धर्मपुत्र अभिभावक सेवा यस महान कार्यमा भइसक्नु भएको जानकारी हामीले पाइसकेका छौँ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान र सत्कार हामीले गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी माला नम्बर 3 मा हुनुहुन्छ हाम्रो ज्ञानदेव भागीरथी भट्टराई, जो बुटोल 10 शिवनगरदेखि हुनुहुन्छ। उहाँले पनि यो महाअभियानमा म एउटी आमाको सेवा गर्छु, एउटी आमाको धर्मपुत्रको रूपमा म आजीवन सदस्य हुन चाहन्छु भन्ने एउटा सोच र सत्सङ्कल्पका साथ उहाँले यस महान कार्यमा आजीवन धर्मपुत्र अभिभावक सेवा अर्पण गरिसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी हाम्रो माला नम्बर 4 मा हुनुहुन्छ महाप्रसाद र वेदमाया सिलवालजी, जो भरतपुर 10 हाकिम चोकबाट हुनुहुन्छ। उहाँ पनि यस महान अभियानमा एक आजीवन धर्मपुत्रको लागि सेवा गर्ने अवसर मैले प्राप्त गरेको छु भनेर आफूले आफूलाई गर्व गर्दै यो महान कार्यमा जोडिनु भएको छ। त्यसै गरी माला नम्बर 5 मा हुनुहुन्छ हाम्रो रामप्रसाद विष्णुमाया बिडारीजी, जो काठमाडौँ छ चन्द्रगिरीबाट उहाँले नाम लेखाउनु भएको छ आजीवन धर्मपुत्र अभिभावक सेवाको लागि। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। भगवानले सधैँ यस्तै
सत्मार्गमा र सत्कर्ममा दान दिने प्रवृत्तिको विकास यहाँप्रति बढ्दै जाओस्। त्यसै गरी हुनुहुन्छ हाम्रो माला नम्बर 6मा लक्ष्मण र छविकला नेउपानेजी, जो ललितपुर 14 नखीपोटबाट हुनुहुन्छ। उहाँले पनि आजीवन धर्मपुत्र अभिभावक सेवा यस आमा आश्रमलाई प्रदान गरिसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी माला नम्बर 7मा हुनुहुन्छ मिना कार्की फाल्गुनीजी, जो काठमाडौँ महानगरपालिका 10 कप्पनबाट हुनुहुन्छ, नारायण चोकबाट। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। आजीवन धर्मपुत्र अभिभावक सेवा उहाँले पनि प्रदान गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो माला नम्बर 8मा हुनुहुन्छ गङ्गा प्रसाद ढकाल र सीता दाहालजी, गङ्गा प्रसाद दाहाल र सीता दाहालजी, जो घोराई उपमहानगरपालिका 12 हस्तिनापुर पतैनी दाङबाट हुनुहुन्छ। उहाँले पनि आजीवन धर्मपुत्र सेवा यो महाअभियानमा जोडिन पाउँदा जहाँ भए पनि, जहाँ आश्रम भने पनि आमा भनेकी आमा हुन्। आमाको सेवा गर्न जुन ठाउँमा बसेर पनि सकिन्छ, त्यसकारण म पनि आजीवन धर्मपुत्रको सेवा गर्न चाहन्छु भनेर उहाँले पनि आजीवन धर्मपुत्र सेवा प्रदान गरिसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँको उत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। त्यसै गरी माला नम्बर 9मा हुनुहुन्छ भरत सिंह र सरिता कार्की, जो काठमाडौँ महानगरपालिका चक्रपथबाट हुनुहुन्छ। उहाँले पनि आजीवन धर्मपुत्र अभिभावक सेवाको रूपमा हामीलाई यहाँ सदस्य भइसक्नु भएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। उत्तर प्रगति, परिवारमा सुख शान्ति र समृद्धिको हामी हृदयदेखि र भागवत भगवानबाट उहाँलाई आशीर्वाद प्रदान गर्न चाहन्छौँ। त्यसै गरी माला नम्बर 10मा हुनुहुन्छ आफ्नो नाम नखुलाउने शर्तमा, अरे मेरी आमा त छँदै हुनुहुन्छ, तर त्यहाँकी आमाहरूलाई पनि म एउटा आजीवन धर्मपुत्र बनेर सेवा गर्ने मलाई अवसर प्राप्त भएको छ। त्यसकारण यो महाअभियानमा मलाई जोडिन पाउँदा खुसी लागेको छ भन्ने एउटा सत्सङ्कल्पले उहाँले गोप्य दान प्रदान गर्नुभएको छ आजीवन धर्मपुत्र अभिभावक सेवाको लागि। त्यसै गरी माला नम्बर 11मा हुनुहुन्छ मैया बानिया नवराज बानिया, तारकेश्वर महानगरपालिका काठमाडौँ मनोमाइजूबाट हुनुहुन्छ। उहाँले पनि आजीवन धर्मपुत्र सेवा यस महान कार्यमा जोडिएर सेवा प्रदान गरिसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी माला नम्बर 12मै हुनुहुन्छ म पनि एउटा, मेरी घरमा आमा हुनुहुन्छ, तर पनि अरू आमाहरूको सेवा गर्न पाउनु मेरो जीवनको ठुलो सौभाग्य मैले ठान्छु। बन्धुहरू, साँच्चीकै हामी आफ्नो सुख र खुसीका लागि हर समय दौडिरहेका हुन्छौँ, तर केही समय छोडेर समाजको लागि, केही समय देशको लागि, केही समय राष्ट्रको लागि र केही समय धर्मको लागि छुट्यायो भने हाम्रो जीवन स्वतः सत्मार्गमा अग्रसर हुनेछ। र माला नम्बर 13मा हुनुहुन्छ उमादेवी कार्कीजी, जो विराटनगर 3 बरगौँडीदेखि शहीद चोकबाट हुनुहुन्छ। उमादेवी कार्कीजी, उहाँले पनि आजीवन धर्मपुत्र सेवा यहाँ प्रदान गरिसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँको परिवारमा सुख शान्ति उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। त्यसै गरी सम्पूर्ण पितृहरूको, उहाँको कुलको उद्धारको पनि हामी यसै महान कार्यबाट उद्घोष पनि गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ माला नम्बर 15मा विष्णुबहादुर रुद्रदेवी कुरुवाल हुनुहुन्छ, जो गोकर्ण 7 काठमाडौँबाट हुनुहुन्छ, अरियाल गाउँ। उहाँले पनि आजीवन धर्मपुत्र सेवा यस महान कार्यलाई प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। भागवत भगवानको आशीर्वाद यहाँको परिवारमाथि र यहाँसँग सधैँ शिरोधार्य रहिरहोस् भन्ने हामी कामना, उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ माला नम्बर 16मा, उहाँले पनि आफ्नो नाम नखुलाउने शर्तमा म आजीवन धर्मपुत्र बन्न चाहन्छु भनेर गोप्य दान प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी माला नम्बर 17मा हुनुहुन्छ तिथि कुमारी रिजालजी, जो टोखा नगरपालिका 9 श्रीटोलबाट हुनुहुन्छ, काठमाडौँ वसुन्धरा। उहाँले पनि आजीवन धर्मपुत्र सेवा यस महान कार्यमा जोडिएर प्रदान गरिसक्नु भएको छ। त्यसै गरी हुनुहुन्छ माला नम्बर 18मा नाम नखुलाउने शर्तमै गोप्य दानको रूपमा आजीवन धर्मपुत्र सेवा भन्ने हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसै गरी हुनुहुन्छ माला नम्बर 19मा दिलमाया सुब्बा, तेङजोम ताप्लेजुङ नगरपालिका फुङलिङबाट
हामीलाई फोन गरेर आजीवन धर्मपुत्र सेवा बन्ने उहाँले पनि उद्घोष गरिसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, उत्तर प्रगतिको हामी विशेष कामना गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ माला नम्बर 20 मा रूपनारायण र सीता वास्तोला कोइरालाजी, जो तासमा बानिया लन्टोस्टन अस्ट्रेलियाबाट जोडिएर यस महान कार्यमा आजीवन धर्मपुत्र सेवाको लागि उहाँले पनि आफ्नो अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ। यही स्थानमा हुनुपर्छ भन्ने छैन। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जुन ठाउँमा छौँ, त्यही ठाउँबाट तन मन र धनले यस महाअभियानमा यहाँहरू जोडिन सक्नुहुनेछ। त्यसै गरी हुनुहुन्छ हाम्रो माला नम्बर 21 मा ध्रुवबहादुर थापा, पदम कुमारी थापाजी, जो पुल बजारदेखि हुनुहुन्छ काभ्रे। उहाँले पनि यस महान कार्यलाई आजीवन धर्मपुत्र सेवा गर्ने महान उद्देश्यका र सत्सङ्कल्पका साथ सेवा समर्पण गरिसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। सबै पितृहरूको उद्धारार्थ र परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्न चाहन्छौँ। त्यसै गरी माला नम्बर 23 मा हुनुहुन्छ हाम्रो सूर्य दवाडे, अत्यन्त धार्मिक व्यक्तित्व, धेरै सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। सूर्य दवाडे र सविता अधिकारी दवाडीजी भरतपुर 10 हाकिम चोक चितवनबाट हुनुहुन्छ। उहाँले पनि आजीवन धर्मपुत्र सेवा यस महान कार्यमा जोडिएर प्रदान गरिसक्नु भएको कुरा हामीले जानकारी पाइसकेका छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। सबै पितृहरूको उद्धारको कामना गर्न चाहन्छौँ। त्यसै गरी माला नम्बर 25 मा हुनुहुन्छ तिलकुमारी गुरुङजी, जो दिउन कुमारी गुरुङ चुन देवी 4 काठमाडौँबाट हुनुहुन्छ, स्थायी ठेवना मनाङ चोचे गाउँबाट। उहाँले यस महान कार्यमा जोडिन पाउँदा साँच्चीकै मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। मेरी आमा नभए पनि आज त्यहाँका आमाहरूलाई म आजीवन धर्मपुत्र बनेर अहिले म छदासम्म सेवा गर्ने हामीले सौभाग्य पाएका छौँ। आमा मात्र होइन, अनाथ बालबालिकादेखि वृद्धहरूसम्म हाम्रो त्यहाँ संरक्षण हुने कार्य निरन्तर रहिरहेको छ। किनकि अनाथ र वृद्धहरू अब एकै ठाउँमा हुनुपर्छ। वृद्धहरूका छोराछोरी नभएर आश्रममा हुनुहुन्छ, अनाथका कोही नभएर आश्रममा बसिरहेका छन्। ती वृद्धहरूको लागि तिनै अनाथालयका बालकहरू नै तिनीहरूको पुत्र र तिनीहरूलाई सधैँ साथ दिने, सुख दुःखमा साँच्चीकै आमालाई, ती हजुरआमालाई, ती नाति, ती बच्चाहरू खेलाउन पाए अरू उनीहरूलाई आश केको नै हुन्थ्यो। र त्यसकारण हामीले सबै मानवको सेवाको लागि यो महान कार्यमा जुटिरहेका छौँ। त्यसै गरी माला नम्बर 24 मा हुनुहुन्छ नानुमाया थापाजी मगर, जो अक्षय कोष स्थापना गर्दादेखि हामीलाई खैरेनी नगरपालिका 4 चैनपुर चितवनबाट नै उहाँले यस महान कार्यमा जोडिएर आजीवन धर्मपुत्रको रूपमा हामीलाई सेवा गर्ने अवसर प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। सबै पितृहरूको उद्धारार्थको हामी यस महाअनुष्ठान, यस सत्सङ्गबाट कामना गर्न चाहन्छौँ। माला नम्बर 25 मा हुनुहुन्छ नीलकुमारी गुरुङ, दिउन कुमारी गुरुङ चुनदेवी 4 काठमाडौँबाट। र माला नम्बर 27 मा हुनुहुन्छ पोखरेल परिवार, महालक्ष्मी नगरपालिका ललितपुर लामाटारबाट जोडिएर आजीवन धर्मपुत्र सेवा गर्ने उहाँले ठुलो यो अवसर प्राप्त गर्नुभएको छ। र भागवत भगवानको यहाँमाथि सधैँ आशीर्वाद रहिरहोस्। परिवारमा सुख शान्ति समृद्धि र कल्याणको हामी बारम्बार कामना गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ माला नम्बर 29 मा नरेश राज लम्साल, शारदा लम्साल, काउसती नवलपुर 2 बिपी चोकबाट हुनुहुन्छ। उहाँले यस महान कार्यमा जोडिएर हाम्रो स्थानको नजिकै रहेछ काली गण्डकीको तटमा सधैँ शिला शालिग्रामलाई स्नान गराएर बग्ने नदीको त्यो तटमा एक धर्मपुत्र बन्न पाउँदा मलाई आफूलाई सौभाग्यशाली ठानेको छु भनेर काउसतीबाट पनि फोन गरेर यहाँ जोडिसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति समृद्धिको हामी कामना पनि गर्न चाहन्छौँ। त्यसै गरी माला नम्बर 21 मा हुनुहुन्छ तेजकुमारी कार्की काठमाडौँ नगरपालिका 4 चक्रपथबाट हुनुहुन्छ तेजकुमारी कार्कीजी। उहाँ पनि यस महान कार्यमा जोडिएर आजीवन धर्मपुत्र सेवा प्रदान गर्ने हामीलाई जानकारी गराइसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। धेरै दान गर्ने दानवीर दानदाताहरू हुनुहुन्छ। यहाँहरूको नाम छुटेको छ भने पक्कै पनि हामी छुटाउने प्रयास गर्ने छैनौँ। माला नम्बर
33 मा हुनुहुन्छ विष्णु कुमारी बस्नेत नारायण स्थान काठमाडौँबाट। उहाँ पनि यस महान कार्यमा जोडिएर आजीवन धर्मपुत्र सेवा प्रदान गरिसक्नु भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँको परिवारमा सुख शान्ति समृद्धिको हामी यस भागवत महापुराण र व्यास गुरुदेवबाट हामी आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो माला नम्बर 70 मा हुनुहुन्छ लक्ष्मण घिमिरे मन्जु विराटनगर पृथ्वी चोकबाट हुनुहुन्छ। यो महान कार्यमा जोडिन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र यो कार्यलाई हाम्रो साथ नदिए कसले साथ दिने भनेर उहाँ यस महान कार्यमा जोडिएर आफ्नो सेवा प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी हुनुहुन्छ माला नम्बर 45 मा मानबहादुर थापा बुबा अमर बहादुर थापा रामग्राम नगरपालिका 1 सिद्धार्थ टोल परासीबाट फोन गरेर यो महान कार्यमा जोडिनु भएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्न चाहन्छौँ। त्यसै गरी माला नम्बर 47 मा हुनुहुन्छ ललिता खरेलजी जो चिमरिया अमेरिका को टोरेन्टोमा हुनुहुन्छ। अमेरिकाबाट हामीलाई सेवा प्रदान गर्नुभएको छ। उहाँले पनि म जहाँ भए पनि, म जुन स्थानमा भए पनि मेरो नामबाट एउटी आमाको लागि धर्मपुत्रीको रूपमा मेरो सेवा परोस् भन्ने एउटा सत्सङ्कल्पका साथ उहाँले जुन कदम चाल्नु भएको छ, उहाँको रकमलाई पक्कै पनि यहाँ हामी खेर जान दिने छैनौँ। सत्सङ्गमा दिएको, सत्सङ्कल्पमा दिएको दान कहिल्यै पनि खेर जाँदैन बन्धुहरू। यसले नरकको बाटोलाई पनि बन्द गरिदिन्छ र बन्धुहरू सदा सदाको लागि यो संसार रूपी चक्रबाट हामी पार भएर मुक्तको मार्गलाई अँगाल्नेछौँ। श्रीमद् भागवतको महान उद्देश्य पनि यही हो। जुन इच्छा यहाँहरूको हृदयमा छ ती सारा इच्छाहरूलाई उहाँले प्रदान गरिदिन्छ। त्यस कारणले गर्दा यो महान अभियानमा यहाँहरू जोडिएर साथ र सहयोग गरिरहनु भएको छ। साँच्चीकै यो घुमारी घाटमा बन्दै गरेको आमा आश्रममा सबैजना सहभागी हुन हामीले बारम्बार अनुरोध पनि र अपिल पनि गरिरहेका छौँ। आज 7औं दिन बितिसक्यो, अब केवल 8 दिन मात्र बाँकी छ। यो यति दिन यहाँहरूले पक्कै पनि नछुटाएर यो महान कार्यमा आएर जोडिनुहुनेछ र केही सक्दो सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास पनि गरिरहेका छौँ। बन्धुहरू, आज व्यक्ति सबैभन्दा ठुलो खोजीमा के छ? शान्तिको खोजीमा छ। ठुला ठुला धनाढ्य व्यक्तिहरूको घरमा जानुहोस्, धनाढ्य व्यक्तिलाई आवश्यक छ शान्ति। एउटा गरिबको घरमा गएर हेर्नुहोस्, गरिबलाई चाहियो शान्ति, धनीलाई चाहियो शान्ति, मध्यम वर्गका व्यक्तिहरूलाई पनि चाहियो शान्ति। शान्ति कुनै दुनियाँको दोकानमा, शान्ति कुनै दुनियाँको पसलमा किनेर मिल्नेवाला चिज होइन। शान्ति त सत्सङ्गमा छ, शान्ति सतमार्गमा छ, शान्ति भगवानको मन्दिरमा छ। बन्धुहरू, त्यसकारण शान्ति कुनै बजारमा किनेर पाइँदैन। यदि हृदयलाई शान्ति दिनु छ भने, हृदयलाई आनन्दमय बनाउनु छ भने त्यो भगवानको निर्मल कथा नै हो, जसको कथा सुनेपछि हृदय पवित्र हुन्छ। पवित्र हृदयमा सबैप्रति प्रेम जागृत हुन्छ। सबैप्रतिको प्रेमले यो संसारबाट सरल र सहज बनाउँछ र जुन व्यक्ति सरलता हुन्छ, सरल व्यक्तिले सधैँ भगवानलाई प्राप्त गर्छ। यो महान उद्देश्य हामीले यहाँ लिइरहेका छौँ। त्यसकारण शान्तिलाई प्राप्त गर्ने एकमात्र स्थान र भड्किएका ती आत्माहरूको उद्धारार्थको लागि श्रीमद् भागवत मरेको व्यक्तिले यदि मरेको मान्छेलाई पनि सुनायो भने, तर्छ भने, हामी त जिउँदो छँदा छँदै श्रीमद् भागवत श्रवण गरेनौँ भने यो मानव जीवनको एउटा अमूल्य गहना गुमेको यहाँहरूले अनुभूति गर्नुहोला। भागवत सामान्य पुराण होइन बन्धुहरू, भगवानको तेनेयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरि। भगवानको साक्षात वाणीमय प्रतिमूर्ति, शब्दमय प्रतिमूर्ति महाराज यो श्रीमद् भागवत हो। यो साक्षात भगवानका मुखारविन्दबाट निस्किएका यी वाणीहरू, उहाँका चाहिँ श्लोक मन्त्रहरू सुन्दा नै हृदयलाई आनन्दको द्रव्यभूत बनाइदिन्छ। बन्धुहरू, भजन भनेको आत्माको भोजन हो। बिनु पानी भोजन बिना उदर मचावे क्रान्ति, बिनु सत्सङ्ग भजन के मिलेन मनको शान्ति। त्यसकारण यो भजन, यो सत्सङ्ग, यो सत्मार्गको कार्य यहाँहरूको आत्मालाई अझ सन्तुष्टि, अझ पुष्टि, अझै सत्मार्गमा उजागर गराउने प्रयास गर्नेछ। यो मनोरञ्जनको विषय होइन, यो आत्मरञ्जनको विषय हो। त्यसकारणले मनोरञ्जन त्यो हो जब तपाईँ घरमा
फिल्महरू हेर्नुहुन्छ, सिरियलहरू हेर्नुहुन्छ, तर श्रीमद् भागवत कथा भनेको मनोरञ्जन होइन, आत्मरञ्जन हो। आत्मरञ्जन त्यो हो जसले तपाईँको परिचय भगवानसँग गराइदिन्छ, सत्मार्गप्रति आफ्नो जीवनलाई सदा सदाको लागि प्रेरित गर्छ। त्यसैले भजन गरौँ, सत्सङ्ग श्रवण गरौँ, यस सत्सङ्कल्पमा आफूले सक्दो सहयोग गरौँ र यस महान कार्यमा जोडिएर यहाँहरू आफ्नो पुण्यको भागी बन्नुहोस् भन्ने सत्सङ्कल्प र यिनै बाणीहरूका साथ अब भने दिव्य श्रीमद् भागवत कथा प्रसङ्गको लागि पूज्य गुरुदेवलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै केही समय पश्चात यहाँहरूको बिचमा आउने प्रतिबद्धता जाहेर गर्दै यो माइक्रोफोन पूज्य गुरुदेवलाई हस्तान्तरण गर्न चाहन्छु। जय श्रीमन नारायण। कोइरालाले उमा कोइरालाले आमा चित्रकुमारी कोइराला, कमलामाई कोइराला, खिलेनाथ कोइराला, उहाँका दादा राम सिगदेल लगायतका सम्पूर्ण पितृहरूको मुक्तिको कामना गर्दै आजीवन सदस्यता 108 कर्ता सदस्यता सहित यो आमा आश्रमको आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। श्रद्धेय उमा कोइराला काठमाडौँ जोरपाटीबाट हामीलाई टेलिफोन मार्फत यो जानकारी गराउनु भएको छ। जय होस्, ताली बजाएर स्वागत गरौँ। सम्पूर्ण पितृहरूको सुस्वास्थ्य दीर्घायु प्रगतिको कामना गर्छु। भगवानमा भाव भक्ति प्रेम बढोस् र सबै दाताहरूले उमा कोइरालाको माध्यमबाट हामीले बुझ्नुपर्छ। टेलिभिजन हेरेर हजुरहरूले फोन गरेका खण्डमा सबै किसिमको जानकारी गराउने प्रतिबद्धता गर्दछौँ। आउनु श्रद्धालु भक्तजन भागवतमा प्रवेश गरौँ। जय बोलो भागवत भगवानको जय। अरे धर्म कर्म कीर्ति र नाम राख्नु जाँगा यही ईश्वरकै नाम बाज्नु। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथै मलाई जाने, जन्मात्रै खरानी, कीर्ति र नाम राख्नु जाँगा यही ईश्वरकै नाम जप्नु। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथै मलाई जाने,
मात्रैमा लैजाने जल मात्रै खरानी। भागवत भगवान को जय। महाकालेश्वर सत्संग समिति की उपाध्यक्ष रेवती देवकोटा हुनुहुन्छ। श्रद्धेय माता अघि नाच्नु पनि भयो। स्वागत गर्छौँ, ताली बजाएर स्वागत गरौँ। जय हो। भगवानको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा अब हिरण्याक्ष र हिरण्यकश्यपु नाम रेखा यी दुई मध्येको जेठो हिरण्याक्षलाई परमात्माले दिव्य तरिकाले शुकर अवतार बनेर रसातलमा हाम फालेर गएर पृथ्वी उठाउन खोज्दा ओहो त्यो हिरण्याक्षले थाहा पायो नारदजीबाट। नारदजीले भन्नुभयो, ए हिरण्याक्ष हजुर, यो पानीमा त यो वज्र हानेर के गर्छस्? तैँले ल्याएकी पृथ्वीलाई त उहाँ 12 अवतारले ऊ हेर त उठाइसक्नुभयो। नारदजीले भन्नुभयो, यो कुरा थाहा पाएपछि हिरण्याक्ष अत्यन्त क्रोधित बन्यो। ल गइजान्छु भनेकन गएको हिरण्याक्ष अहिलेका पावन बेलामा परमात्मालाई आज्ञा गर्दो मुष्णान्तमकृण्या स्वरचोरुण स्त्रिया जहास चाहो वन गोचरो मृगा। हे जङ्गली सुगुर, तैँले मैले लिएर आएर राखेको यो पृथ्वीलाई किन अपमान गरिरहेको छस्? त्यसको तरिकाले कहाँ लान खोज्दैछस्? युद्ध मसँग गर भनेर आज्ञा गर्ने बित्तिकै भगवानले पनि आज्ञा गर्नुभयो, तैँले सत्य बोलिरहेको छस्। सत्यम भयम्भो वनगोचरा मृगा युष्मद विधान मृग एक राम सिंहान न मृत्यु पाशै प्रतिमुक्तस्य वीरा विकत्तनम तव गृढन्त भदर। तैँले अत्यन्त साँचो बोलेको छस् हे ग्राम सिंह। हे कुकुर जस्तो आफ्नो क्षेत्रमा मात्र फुर्ती गर्ने, बाहिर गएपछि केही नगर्ने, यस्तो किसिमको आफ्नो इलाकाको मात्र राजा हुने। फुर्ती बढी गर्नु पर्दैन, लडाइँका लागि तयारी हो भनेर आज्ञा गरेपछि हिरण्याक्ष नाम रेखा दैत्य र मेरो परमात्मा बाराको दिव्य तरिकाले युद्ध छेडिएर गयो। युद्धमा अत्यन्त किसिमको तरिकाले भयङ्कर युद्ध परेको थियो। पावन बेलामा सारा देवताहरूले आकाशबाट फुल्लावा अबिरका वृष्टिहरू गर्दै गई परमात्माको जय जय जय। अहिलेका पावन बेलामा हिरण्याक्ष नाम रेखा दैत्यलाई एक चाँटा छड्काउने बित्तिकै त्यो दैत्यको गति मुक्ति भयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। यसरी हिरण्याक्षको वध गरेर मेरो परमात्माले दिव्य तरिकाले पृथ्वीलाई यथार्थ स्थानमा लिएर आएर राखिसक्नुभयो र त्यहाँबाट आफ्नो किसिमको दिव्य वैकुण्ठ धाममा सवारी परमात्माको जय जय जय। यतातिर मनु र शतरूपाले दिव्य तपस्या गरेर सन्तान वृद्धिका लागि कार्यतिर बढाउँदैछन् भनेर आज्ञा गर्दा भागवत तृतीय स्कन्धको 18 अध्याय समेत पुरा गरे। 19 अध्यायमा अब लाग्दैछ भन्ने सम्मको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेव हरे परमात्मने
गयो कृष्णसाय गोविन्दाय नमो नमः। रे बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो हरि भजन नगरी दिन गयो हरि भजन नगरी दिन गयो। रे पानी फोका जस्तो हाम्रो जिन्दगी यो ठाना पानी फोका जस्तो हाम्रो जिन्दगी यो ठाना इष्टमित्र श्री सम्पत्ति पाइने होइन लान बुढ्यौली भयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो। बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो। बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो हरि भजन नगरी दिन गयो हरि भजन नगरी दिन गयो। हरे श्री सम्पत्ति धन सम्पत्ति लानु पाइने होइन श्री सम्पत्ति धन सम्पत्ति लानु पाइने होइन रे भगवानको नाम बाहेक ठुलो केही छैन ठुलो केही छैन। बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो। बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो हरि भजन नगरी दिन गयो हरि भजन नगरी दिन गयो। रे कपाल फुल्यो दाँतै झरे हातमा नसा परे कपाल फुल्यो दाँत झरे हातमा नसा परे यति सङ्केत ईश्वरले दिन्छ थाहा पाइँदैन हरे थाहा पाइँदैन हरे। बित्यो जीवन बुढ्यौली भयो हरि भजन नगरी दिन गयो
यही बीत जीवन बुढौली भयो हरि भजन गरी दिन गयो बीत जीवन बुढौली भयो हरि भजन गरी दिन गयो हरि भजन गरी दिन गयो हरि भजन गरी दिन गयो हरि महिना गयो उडेर पृथ्वीमा लासा महिना गयो उडेर पृथ्वीमा लासा बाँचुन्जेल सधैँ हामीलाई सम्पत्तिकै आशा सम्पत्तिकै आशा बीत जीवन बुढौली भयो हरि भजन गरी दिन गयो बीत जीवन बुढौली भयो हरि भजन गरी दिन गयो बीत जीवन बुढौली भयो हरि भजन गरी दिन गयो हेरै बीत जीवन बुढौली भयो हरि भजन गरी दिन गयो बीत जीवन बुढौली भयो हरि भजन गरी दिन गयो बीत जीवन बुढौली भयो हरि भजन गरी दिन गयो हरि भजन गरी दिन गयो हरि भजन गरी दिन गयो जय बोलो भागवत भगवान को जय। यसरी साक्षात परब्रह्म परमात्मा को पावन चरित्र यथार्थ स्थानमा पृथ्वी ल्याएपछि मनु महाराज र शतरूपाली दिव्य किसिमको जप पूजा पाठ डिले अलिकति कम गर्नु डिले कम पूजा पाठ दिव्य तरिकाले सेवा भाव सम्पन्न गरेपछि अबका पालीमा सृष्टिको प्रकरण अघिल्तिर बढाउनका लागि दिव्य तरिकाले अघिल्तिर बढाइएको यो ब्रह्माजीको सृष्टिको प्रकरण यहाँनिर बढ्यो। अब यही ब्रह्माजीका सृष्टि अन्तर्गतमा एकजना कर्दम नाम गरेका ऋषिले तपस्या गर्नुभयो बिन्दुसर नाम गरेका क्षेत्रमा भन्दा भागवत तृतीय स्कन्धको 20 अध्याय पुरा गरेर अब 21 अध्यायमा ध्यान आकृष्ट गरिँदैछ भन्ने सम्मको प्रमाणम यस अध्यायबाट जय बोलो भागवत भगवानको दिव्य पावन चरित्रको पावन कथामा अहिले हजुर हामीले प्रवेश गराएर लिएर जाँदा अब कर्दम नाम गरेका ऋषीश्वरले बहुतै किसिमको तरिकाले तपस्या गर्नुभयो चिन्तन गर्नुभयो मनन गर्नुभयो उनैका शरणमा पर्नुभयो। भगवान खुसी हुनुभयो अघिल्तिर आएर दिव्य तरिकाले वरदान माग भनेर कर्दम ऋषिका अघिल्तिर आज्ञा गर्दा हे प्रभु मलाई केही इच्छा वर माग्ने इच्छा लाग्दैन लागोस् यस्तो वरदान दिइबक्छु। यो कुरा सुनेर आज्ञा गर्नुभयो अरू कुरा छोड तिमीले विवाह नगरी हुँदैन। प्रभु अरू सबै भनौँ तर यो विवाह गर्ने कुरा चाहिँ नगरौँ होला। भगवानले भन्नुभयो मैले भने नमान्ने तिमीले प्रभु हजुरले भने नमानेर खले भने मान्ने तर यो विवाह चाहिँ नगराइदिनु त। विवाह नगरी हुँदै हुँदै नै सृष्टिका बेलामा सन्तान मैथुन धर्मको बाटो अब संसार रच्यो विवाह गर्नुपर्छ तिमीले। प्रभु यदि त्यसो भने एउटा शर्त छ हजुर नै छोराका रूपमा आइदिएका खण्डमा विवाह गर्ने नभए चाहिँ विवाह नगर्ने भने उहाँले बरु छोरै बनेर आइजाउँला तिमीले विवाह गर्नै पर्छ भनेपछि कसलाई विवाह गर्ने। मनु महाराजजीले अहिले शतरूपा नाम गरेकी आफ्नी पत्नीबाट 3 बहिनी छोरी प्राप्त गरे आकुति देवहूति र प्रसूति। 2 भाइ छोरा प्राप्त गरे प्रियव्रत र उत्तानाबाद 3 बहिनी छोरी र 2 भाइ छोरा मध्येमा
माइली छोरी देवहुतीलाई तिमीले विवाह गर्नुपर्छ, कहीँ जानु पर्दैन, यहीँ बस्नुपर्छ। आजका 3 दिनका दिनमा महाराज मनुले तिमीलाई छोरी लिएर आउनेछन् स्वीकार गरे भइगयो। हुन्छ, हजुर छोरो बनेर आउने भयो, स्वीकार छु। 3 दिन बित्यो, मनुले उनकी पत्नी शतरूपा सहित देवहुती नाम मेरीकी छोरीलाई डोर्याएर ल्याए। कर्दम ऋषिले स्वागत गर्नुभयो। हामीलाई काम नलाग्ने हजुरलाई चाहिने चिज ल्याएको छ भने मनुले के हो हामीलाई काम नलाग्ने हजुरलाई चाहिने भन्दा छोरी। बाबुआमालाई काम नलाग्ने त हजुरलाई चाहिने, ठिक छ। हजुरकी छोरी विवाह गर्ने हो भने मैले परीक्षा चाहिँ गर्न पाउनुपर्छ। हुन्छ, हजुर गर्नु। हुनेवाला सासू ससुरा बाहिर छन्, बुढाले छोरीलाई भित्र लिएर गए विवाह गर्ने नानीलाई। आफू बिस्तारामा बसे, हात डोर्याउँदै लिएर गए। अब यही बिस्तारामा बस भन्नुभयो। हजुर हामी भएको बाबा त्यो बिस्तारामा बस्ने अनि सेल्फी पनि खिच्ने गरिहाल्थ्यौँ ट्याकटुक्कै पहिलोचोटि भनेर। अब उहाँ चाहिँ के गर्नुभयो भने शतरूपाले थपक्क भुइँमा बसेर दाहिने हात बिस्तारामा राखिदिनु हो। जान्नेवाला नारीले श्रीमानले लगाएको तेसिमको बिस्तारामा बस्नु हुँदैन। श्रीमानले भनेको वचन काट्नु हुँदैन। श्रीमानलाई नाम लिएर बोलाउनु हुँदैन। बिहान बिहान उठेर श्रीमानको जन्न खाइकन तेसिमको अरू चिज खान हुँदैन। यो पुराना जमानाका कथा हुन्। अचालकाले बिहान बिहान उठेर डन्डा नाने भइगयो। खुट्टाको जल त के होइन नि। जय बोल भागवत भगवानको जय। श्रीमानका खुट्टामा राहु शनि आदि गरिएका ग्रहहरू बस्छन्। दिनदिनै जल चढाउनाले राहु केतु आदिहरूले छोडेर श्रीमान र श्रीमतीलाई दीर्घायु बनाउने, सम्पत्ति बढाउने काम गर्छन् भनेर बताएको छ। जय बोलो कृष्णचन्द्र भगवानको। श्रीमतीले सिन्दुर बिचमा लगाइदिनाले आफ्नो र श्रीमानको बराबर आयु बढ्ने बताएको छ। ल हेर्नु, सौभाग्य चिजहरूले